देश निर्माणमा समर्पित मिडिया। नमस्कार, रातो नेपाल.com मा फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। एउटा कुशल राजनीतिज्ञ, एउटा सभ्य विश्लेषक पनि भन्छु यहाँलाई, हैन? यहाँले सभ्य तरिकाले, राम्रो तरिकाले विश्लेषण पनि गर्नुहुन्छ विविध कुराहरूको, समसामयिक कुराहरूको, हैन? आज पनि यहाँसँग जोडिएको छु र अलिकति प्रसङ्ग म अगाडिको कुराहरूबाट यहाँसँग सुरु गर्न चाहन्छु। जस्तो कि अस्ति केही समय अगाडि सदनको कुरा गर्दा अब यहाँहरू माओवादी हुनुहुन्छ, उसले चाहिँ अब एउटा भनौँ न, अब संसदमा ज्ञानेन्द्र साईले बच्चाको टाउको रेटेर आएको म होइन भनेर माओवादीलाई अभियोग लगाएको कुराहरू आयो। यस विषयमा के भन्नुहुन्छ? अब उहाँ हुन त धेरै राजनीतिज्ञदेखि लिएर अनेकौं किसिमको चाहिँ पण्डित यहाँ त छाट्नुहुन्छ, सिकाउनुहुन्छ, तर आफ्नो विगत चाहिँ के छ इतिहास आफूले मान्ने गरेको उहाँको भनौँ न, उहाँले चाहिँ एउटा विचार दिने कुरामा चाहिँ बढीभन्दा बढी राजतन्त्रको सवालमा कुरा गर्नुहुन्छ। एउटा रक्तरञ्जित इतिहास बोकेको र खुन खराबबाटै उसले चाहिँ भनेदेखि आफ्नो निर्वाह गरिराखेका जुन संस्था छ, त्यो संस्थामा चाहिँ भनेदेखि उनी के भन्नु यसको विषयमा, त्यो कुरा उनलाई आफू सिसाको घरमा बसिराख्या अनि अरूलाई चाहिँ भनेदेखि व्यापक रूपमा हत्यारा भनेर चाहिँ भनिराख्या, यस्तो खालको स्थिति छ। र उहाँसँगको कुरा राजनीतिक रूपमा उहाँसँग त्यत्रो चेतना, त्यत्रो किसिमको चाहिँ एउटा बहस गर्ने क्षमता केही पनि छैन। उहाँ एकदम स्टनबाजी गर्न चाहनुहुन्छ र उहाँ एकदमै गैर चाहिँ एउटा तर्क चाहिँ गैर कानुनी हिसाबका कुराहरू चाहिँ गर्नुहुन्छ कि संसारभरि परिवर्तन गर्नका निम्ति तपाईँको कहाँनिर चाहिँ रामायण पढेर अथवा चाहिँ गीता पाठ गरेर वा चाहिँ एक खालको चाहिँ कुरान बाइबल पढेर चाहिँ भनेदेखि परिवर्तन भएको छ र हामीले लेखेर दिँदाखेरि यहाँ तिनै राजा महाराजा ज्ञानबहादुरले चाहिँ भनेदेखि मानेकै महाराजहरू थिए यो देशमा, त उनीहरूले लेखेर दिएको यो कुराहरू चाहिँ परिवर्तन हुनुपर्छ, यस्तो तरिकाले चाहिँ भनेदेखि अब देशमा शासन चल्नुपर्छ भनेर 40 उत्तरमा लेखेर दिँदा कसले सुन्नु त्यो कुरो? न तत्कालीन चाहिँ भनेदेखि काङ्ग्रेसका प्रधानमन्त्री चाहिँ शेरबहादुरजीले सुन्नुभयो, न तपाईँको चाहिँ भनेदेखि केपी ओलीले त अझ गुलेली चलाउन नजान्ने भनेर खिसी टिउरी नै गर्नुभयो। भने यो एउटा राजनीतिमा एउटा राइट तरिकाले, एउटा लेफ्ट तरिकाले, राइट भन्नाले शान्तिपूर्ण र वैधानिक तरिकाबाट चाहिँ परिवर्तन हुने कुरा हो, जनताको मतद्वारा, जनतालाई कन्भिन्स गरेर। भने एउटा चाहिँ यदि त्यो चाहिँ मान्दैन, यदि त्यो कुरालाई चाहिँ राज्यले लिँदैन, एक्सेप्ट गर्दैन भने चाहिँ तपाईँको विद्रोह गर्ने हो। अब विद्रोह त्यो शान्तिपूर्ण पनि हुनसक्छ र सशस्त्र पनि हुनसक्छ। त सुरुमा अब राज्यले कुन किसिमको चाहिँ भनेदेखि उसको स्ट्यान्ड लिन्छ, अब उसले दमन गरेर चाहिँ दमन गर्न खोज्छ, उसले चाहिँ सिद्ध्याउन खोज्छ, जनताका अधिकारहरूलाई चाहिँ निमोट्न खोज्छ भने अब त्यसलाई चाहिँ एउटा सशस्त्र क्रान्तिकै रूपमा अब जहाँ जो जुन ढङ्गले आउँछ त्यही ढङ्गले नै पेश हुने हो। मार्क्सवाद भनेको समय सापेक्ष गतिशील विज्ञान नै हो। त्यसो भएको हुनाले माओवादीले चाहिँ भनेदेखि बाध्य भएर चाहिँ त्यतिखेर हतियार उठाउनु परेको थियो र बारुद र बन्दुक प्रिय त हुँदै होइन। माओवादी त सबैभन्दा चाहिँ शान्तिपूर्ण र सबैभन्दा व्यापक दृष्टिकोण अप्नाउने र सबैलाई चाहिँ भनेदेखि मिलाएर लैजाने चाहिँ भनेदेखि क्षमता राख्ने भन्ने कुरा त अहिलेको पछिल्लो चरणको प्रचण्डको चाहिँ भनेदेखि गतिविधिले नै देख्न सकिन्छ कि अब एमालेसँग मिलाएर दुईटै आउँदा पनि अब अध्यक्ष केपी ओलीले चाहिँ भनेदेखि आफै लिने, प्रधानमन्त्री आफै लिने गर्नुभयो र देशमा भएका विकृति विसङ्गतिहरू, भ्रष्टाचार, अन्याय अत्याचारहरू चाहिँ शोषण उत्पीडनहरू, माफियाकरणहरू, यो सबै कुराको चाहिँ व्यथितिको अन्त्य गर्नुपर्छ र देशलाई समृद्धितिर अगाडि लैजानुपर्छ भन्दाखेरि चाहिँ उहाँले संसद नै विघटन गरिदिनु भएको त घाम जतिकै छर्लङ्ग छ। अब यतापट्टि चाहिँ भनेदेखि काङ्ग्रेसका साथीहरूलाई चाहिँ भनेदेखि जस्तो काङ्ग्रेसको चाहिँ हिजो 50 लाख टाउकाको मोल तोक्ने चाहिँ शेरबहादुरजीसँग मिलेर 23 सिटलाई चाहिँ भनेदेखि प्रधानमन्त्री बनाइदिएर फेरि पनि यो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ भनेदेखि रक्षा गर्दै, यी उपलब्धिहरूको चाहिँ भनेदेखि रक्षा गर्दै अगाडि बढ्नका निम्ति चाहिँ उहाँले अगाडि राख्नुभयो। अब चुनाव चाहिँ जित्नुभयो उहाँहरूले, अब ठुलो पार्टी बन्नुभयो। ठुलो पार्टी बन्ने बित्तिकै प्रचण्डलाई चाहिँ भनेदेखि फेरि बाइपास गरेर चाहिँ फेरि उहाँहरूले चाहिँ जसरी भए पनि अब तलै राख्ने र उहाँहरूका कमिटमेन्टहरू सबै बिर्सिने र प्रधानमन्त्री चाहिँ भनेदेखि अब नदिने प्रचण्डलाई चाहिँ भन्ने कुराहरू चाहिँ जो किसिमको चाहिँ हरकतहरू भयो, त्यसले चाहिँ एक खालको अब वातावरण चाहिँ मागेर भन्दा पनि लडेर र बुद्धि चाल एउटा चाहिँ भनेदेखि खेलेर नै वास्तवमा अहिले प्रचण्ड चाहिँ भनेदेखि हुनुभएको र प्रचण्ड पथ भनेको पनि वास्तवमा ढाडमा टेकेर टाउकोमा हान्ने भनेको चाहिँ प्रचण्ड पथ यसपालि लागू गरेर व्यवहारमै देखाइदिनु हो कि शेरबहादुरको काँधमा टेकेर तपाईँको चाहिँ भनेदेखि अब बालकृष्ण खाँडको टाउकामा चाहिँ हान्ने काम भयो र त्यसको पार्टीको चाहिँ भनेदेखि अब एक खालको चाहिँ कुनै पनि पार्टीका आफ्नै पनि हिजो सयोद्धा चाहिँ भनेदेखि चाहिँ क्रान्ति गरेर आएका भनिएका टोपबहादुर जस्ताहरू चाहिँ अहिले जेलको चिसो श्रेणीमा छन् र अहिले 32 सिटले चाहिँ भनेदेखि देशमा
ठुला जीवनदेखि यहाँ ठुलो माछा समातिएन भन्छन्। अब कुन चाहिँ ठेला गाडा चलाउने कुन चाहिँ मजदुर चाहिँ हो त ठुलो माछो? विनोद चौधरीको भाइ जस्तो विनोद चौधरी जस्तोहरू अब ज्ञानेन्द्रको जीवनदेखि अब त्यो हत्याकाण्ड दरबार हत्याकाण्डको छानबिन गर्नेसम्मको जीवनदेखि औकात र हैसियत 8 राख्नुहुन्छ प्रचण्डले र अहिले त्यो कुरालाई जीवनदेखि डाइभर्ट गर्नका निम्ति एउटा जीवनदेखि अब एमालेको गुण्डा नाइके चाहिँ महेश बस्नेत जीवनदेखि एकातिर सो गर्ने जनता, अर्कातिर चाहिँ ज्ञानेन्द्रको चाहिँ अवैधानिक तानाशाहको जीवनदेखि गुण्डा नाइके चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाई जस्तो मान्छे चाहिँ अहिले यहाँ कलाबिन नाटकहरू चाहिँ मञ्चन गर्दैछन्। हामी यसलाई राम्रोसँग हेरिरहेका छौँ। अब एकातिर चाहिँ हिजो ज्ञानबहादुर साई चाहिँ एकदम भ्रष्टाचार विरोधी जीवनदेखि आन्दोलन भनेर नथाक्ने मान्छे आज भ्रष्टाचारको फाइल खोल्ने बित्तिकै उनी सरकार छोडेर चाहिँ भागेको स्थिति छ र उनको विगत हेर्दा र अहिलेको स्थिति हेर्दाखेरि चाहिँ भनेर गरेको तालमेल मिलेकै छैन। फिटिक्कै उनको जति जीवनदेखि भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यति चाहिँ उनलाई चाहिँ निन्द्रा हराम भइरहेको छ र आत्तिरहेका छन्। र एकातिर ज्ञानेन्द्रको पनि अब अहिले चाहिँ हाम्रो जीवनदेखि अब सबैको चाहिँ उनदेखि विकल्पहरू सकियो। अब एउटा चाहिँ उनदेखि अन्तिम अवस्था जीवनदेखि हाम्रो आयो र हामी अब कारवाही हुने भयौँ, कारवाहीमा पर्ने भयो भन्ने डरले चाहिँ अहिले अब मैले चाहिँ सधैँ पनि भन्ने गरेको छु, चितुवाबाघ स्याल फ्याउरा हुँडार भाषा यी संसदवादी राजावादीहरू अहिले अतालिएको देशी विदेशी अतालिएको अवस्था छ। यस्तो अवस्थामा जीवनदेखि हामीले चाहिँ एउटा क्रान्तिकारी हुनुको नाताले देशभक्तहरूले इमान्दारहरूले अब एकजुट भएर चाहिँ एकचोटि ड्याङका ड्याङ जीवनदेखि हान्नुपर्ने स्थिति छ र यदि आवश्यकता पर्छ भने यो 2/3 जीवनदेखि पुग्ने अहिलेको जुन चाहिँ एक खालको संसदमा जीवनदेखि यिनीहरूले अलिअलि पनि बचेकुचेको साक्षी जोगाउने हो र अगाडि बढ्ने हो भनेदेखि उनीहरूले के गर्नुपर्छ भन्दा भटाभटी संसदमा कानुनहरू चाहिँ संशोधन गर्दै बलात्कारीलाई हत्यारालाई जीवनदेखि फाँसीकै पनि कानुन बनाउन तयार हुनुपर्छ। अब यदि चाहिँ त्यस्तो खालको जीवनदेखि हत्यारालाई कारवाही गर्ने चाहिँ बलात्कारीलाई कारवाही गर्ने कडा कानुनको जीवनदेखि नेपालमा आवश्यकता भएको महसुस हुँदैछ र हामीले जीवनदेखि त्यो काम गर्नुपर्छ। हामीले जीवनदेखि त्यस कामका लागि कुनै हिचकिचाउनु पर्ने अवस्था छैन र यदि विदेशीहरूको जीवनदेखि दबाब आउँछ भने पनि त्यसलाई जीवनदेखि सिधाका सिधा त्यसको प्रतिकार गर्दै हामीले जीवनदेखि त्यही भारतमा जीवनदेखि मृत्युदण्ड छ भ्रष्टाचारीलाई बलात्कारीलाई हत्यारालाई भने यहाँनिर जीवनदेखि त्यही चाइनामा पनि त्यस्तो किसिमको जीवनदेखि कानुन छ त नेपालमा किन नहुने? नेपालमा पनि अब बनाउनुपर्छ र यदि त्यो निरन्तरता जो हिजो राजाको शासनकालमा थियो अहिले छैन भनेर हामी प्रजातान्त्रिक लोकतान्त्रिक भनेर एउटा तपाईँको चाहिँ के भन्ने अब यसलाई चाहिँ सदा सहायता यसलाई चाहिँ हामीले चाहिँ एकदमै कमजोरको रूपमा जीवनदेखि लिइराखेका छ र हामीले बढी स्वतन्त्रता दिइराखेका छौँ जस्तो मलाई लागिरहेको छ र जस्तो अलिकति यहाँ बोल्दै अब यो बलात्कारको कुराहरू र कारबाहीको कुराहरू यहाँले गर्नुभयो होइन। भर्खरकै मात्रै चितवनको घटनालाई हेर्ने हो भने 14 वर्षीय बालिका शालिन पोखरेल नानी चाहिँ होस्टेलमा झुन्डिएको अवस्थामा भेटियो। यसलाई कसैले हत्या भनिरहेछ, कसैले आत्महत्या, तर परिवारहरूले र यसो त्यसको फोटोहरू हेर्दाखेरि जनताहरू जनमानसले कसैले पनि पताइरहेको छैन यो आत्महत्या हो भनेर। यस विषयमा चाहिँ के भन्नुहुन्छ यहाँले? अब मलाई पनि यो लागिरहेको छ कि हिजोदेखि यस्तो खालको जीवनदेखि त्यो राक्षसी प्रवृत्ति भएका भन्छु त्यो मानिसहरू त्यस्ता ती मानिसहरूले जहाँ कमजोर चाहिँ स्थिति छ जसको उनको आमा बुवा अब अलिकति चाहिँ अब डिभोर्स भएको के भन्ने कुरो छ। अब त्यस्तो देख्ने बित्तिकै त्यो नानीमाथि चाहिँ गिद्धे नजर त्यो राक्षसी नजरहरू चाहिँ परेको मलाई पनि आशंका छ। अब राज्यले अनुसन्धान गर्ने कुरा, पुलिस प्रशासनले अनुसन्धान गर्ने कुरा त एउटा ठाउँमा छ, भोलि के हुन्छ, तर आशंका चाहिँ आम जनतालाई हिजोको त्यो एउटा चाहिँ विगतलाई हेर्ने हो भने यस्ता चाहिँ घटनाहरू वास्तवमा रहस्यमय यस्ता खालका जीवनदेखि एक खालको अपराधिक चाहिँ मनोवृत्ति भएका मान्छेहरूले घटाइएको नि भन्ने मलाई पनि आशंका चाहिँ लागेको छ। अब त्यो अनुसन्धानले भोलि पुष्टि कसरी गर्ला, राज्यले राम्रो ढङ्गले चाहिँ अनुसन्धान गरोस् भन्ने चाहिँ म भन्न चाहन्छु। यहाँलाई धन्यवाद। हजुर नमस्कार, धन्यवाद।